नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। प्रीतम सिंहको बारेमा दिएको अभिव्यक्ति भावनात्मक भएको प्रधानमन्त्री दाहालको भनाई, आफूले कहिले पनि मुलुकको सार्वभौम सत्ताप्रति सम्झौता नगरेको दावी। तीन दल मिलेर संसदलाई बन्धक बनाउन खोजिएको राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष लामिछानेको आरोप, अभिव्यक्ति प्रकट गर्दा सजगता अपनाउन सुझाव। स्रोत सुनिश्चित नहुँदै आयोजना सुरु गर्दा अरबौँको दायित्व थपिएको अर्थमन्त्री महतको भनाई, आफू मन्त्रालय आएपछि यसलाई अनुशासनमा ल्याउन खोजेको दावी। सुदूरपश्चिममा सरकार गठन भएको छ महिना बितिसक्दा पनि मन्त्री परिषदले पूर्णता पाएन, भाग बन्नमा सत्ता साझेदार दलको चित्त नबुझ्दा काम कारवाही प्रभावित। र श्रीलङ्कामा सुरु हुने इमर्जिङ टिम्स एसिया कपमा सहभागिता जनाउने नेपाली राष्ट्रिय क्रिकेट टिमको विदाई, प्रतियोगिता 13 जुलाईदेखि 23 जुलाईसम्म हुने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रीतम सिंहको पुस्तक विमोचनमा दिएको अभिव्यक्ति भावनात्मक भएको स्पष्ट पार्नुभएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले उक्त कार्यक्रममा भावनात्मक रूपमा दिएको अभिव्यक्तिमा आफ्नो कमजोरी भएको स्वीकार गर्दै भावुकताका लागि आत्मसमीक्षा गरेको पनि बताउनुभयो। केही वर्ष अघि आफ्ना जेठी छोरी ज्ञानु क्यान्सरका कारण अप्ठ्यारो अवस्थामा पुगेको बेला प्रीतम सिंहले गरेको सहयोगलाई सम्झेर भावनामा बगेर नै मनमा आएका कुरा भनेको उहाँले बताउनुभयो। आफ्ना सन्दर्भमा प्रश्न उठेपछि सुरुदेखि नै स्पष्ट पार्न खोजेको तर संसदमा अवरोध भएकाले त्यो अवसर नपाएका दाहालले बताउनुभयो। प्रधानमन्त्री दाहालले आफूले कहीँ कहिल्यै पनि मुलुकको सार्वभौम सत्ता र अखण्डताप्रति सम्झौता नगरेको र गर्न नसक्ने स्पष्ट पार्नुभयो। सङ्कटको समयमा र गम्भीर राष्ट्रिय मुद्दामा आफूले सधैँ सहमति र सहकार्यलाई नै अगाडि बढाएको उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहालले सदनमा जसले प्रस्ताव गरेर आफूलाई प्रधानमन्त्री बनाउन सहयोग गर्यो उसैले नै प्रधानमन्त्री कसले बनायो भनेर प्रश्न उठाएको देख्दा आफूभित्र केही प्रश्न उठेको जिकिर गर्नुभयो। सामर्थ्य पनि छैन र त्यस्तो सम्पर्क व्यक्ति पनि होइनन्। सायद हिजो अस्ति प्रीतमले आफैले पनि भनेका छन् मेरो के हैसियत, मेरो उनसँग कुनै नेता वा प्रधानमन्त्रीको सम्बन्ध पनि छैन, उनीसँग मेरो एउटा बिरामी छोरीलाई सङ्कटमा आश्रय र सहयोग गरेकोमा कृतज्ञ बाबुको सम्बन्ध मात्र हो। मेरो सबल पक्ष भने पनि या कमजोरी भने पनि म सार्वजनिक र निजी कार्यक्रमहरूका फरक रूपमा प्रस्तुत हुन धेरै गाह्रो पर्छ, मलाई धेरै गाह्रो पर्छ। सायद यो मेरो कमजोरी पनि हो र यो मेरो आफ्नै फेरि सायद यो सबल पक्ष पनि यसभित्र अन्तर्निहित छ कि निजी जस्तै सार्वजनिक अभिव्यक्तिमा पनि म मनले बोल्छु। बोल्न त राजनीतिज्ञले अझ प्रधानमन्त्रीले मनले भन्दा दिमागले बढी बोल्नुपर्ने हो, बोल्नुपर्ने त्यो हो भन्ने कुरा पनि सैद्धान्तिक रूपले मलाई ज्ञान नभएको चाहिँ होइन। प्रधानमन्त्री दाहालले सत्ता पक्ष र प्रतिपक्ष एक आपसमा मिलेर जानुपर्नेमा आफू स्पष्ट रहेको उल्लेख गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले तीन दलले मिलेर संसदलाई बन्धक बनाउन खोजिएको बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा उहाँले तीन दलले इच्छा अनुसार सदन सञ्चालन गर्दा जनताका मुद्दाहरू ओझेलमा परेको बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति पटक पटक विवादमा आउने गरेको भन्दै उहाँले अभिव्यक्ति प्रकट गर्दा सजगता अपनाउन सुझाव दिनुभयो। आफैले छिमेकीले प्रधानमन्त्री बनाएको भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति आपत्तिजनक रहेको उहाँले बताउनुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी
प्रतिपक्षको भूमिकामा रहेर आफ्नै स्वतन्त्र अस्तित्व र मुद्दाहरूमा उभिएको भन्दै प्रमुख प्रतिपक्षको एजेन्डामा आफ्नो दललाई मुस्ने जालसाजीपूर्ण क्रियाकलाप भएको जिकिर गर्नुभयो। लामिछानेले मिटर ब्याज पीडितलाई न्याय दिनका लागि सरकारले अघि सारेको काम सकारात्मक रहेको भन्दै रासोपाको पूर्ण समर्थन रहने समेत स्पष्ट पार्नुभयो। स्पष्ट राखेका छौँ। म अझै पनि यहाँ भन्न चाहन्छु, सत्ता पक्षका कुन कुन दल र कुन कुन नेताको स्वार्थका लागि त्यो अन्तिम दिनमा यहाँ ल्याइयो यो कुरा पनि स्पष्ट होस्। रासोपा मिटर ब्याज सम्बन्धी सरकारले अध्यादेश मार्फत ल्याएको यो विषयमा स्पष्ट छ, मिटर ब्याज पीडितहरूको पक्षमा छ, सरकारलाई साथ दिन तयार छ। तर किन त्यसलाई अन्तिम दिनमा ल्याइयो? कुनै पनि बेला कुनै पनि समयमा संसद अवरुद्ध हुन सक्ने यथार्थलाई हामीले जानेका छौँ, बुझेका छौँ। तर यो जान्दा जान्दै अन्तिम दिनमा ल्याइएको कुरामा विरोध गर्न चाहन्छ र रासोपा खडा भएको छ, उभिएको छ, बरु सत्ता पक्षभित्रको कुनै दल या दलका नेताहरू पो जोगाउनतिर लागिरहेका छन् कि म स्पष्ट होस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्रीको अभिव्यक्तिबारे प्रतिपक्षमा रहेका सबै दलले त्यसको विरोध गरे पनि यस अघिको सदनको बैठकमा नियम मिचेर प्रमुख प्रतिपक्ष र सत्ता पक्षलाई मात्रै बोल्न दिएको बताउनुभयो। कि हामीले प्रधानमन्त्रीको राजीनामा माग गर्यौँ, प्रधानमन्त्रीको अभिव्यक्तिको प्रतिवाद गऱ्यौँ, त्यसलाई कहाँ जोडियो कि हामीले मिटर ब्याजीको विरुद्ध आउन लागेको विधेयक रोक्न खोजेको हो? हामी अहिले भ्रष्टाचारको विरुद्ध जुन कारवाही भइराखेको छ त्यसको विपक्षमा छौँ, त्यस्तो अर्थ लगाउन खोज्यो। यो झन् गम्भीर आपत्तिजनक विषय छ। त्यसकारण म फेरि पनि भन्न चाहन्छु, राजीनामा दिने नदिने हाम्रो दबाबले मात्रै हुने कुरा होइन, यो प्रधानमन्त्रीको नैतिकताको विषय हो। हामीले भन्यौँ, योभन्दा ठुलो नैतिकताको अर्को प्रश्न हुन सक्दैन। त्यस्तै नेकपा एमालेका सांसद गोकुल बास्कोटाले मुलुकको सार्वभौमिकताको प्रवर्धनमा सबै जिम्मेवार हुनुपर्नेमा जोड दिनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले स्रोत सुनिश्चित नहुँदै आयोजना सुरु गर्दा अरबौँको दायित्व थपिएको बताउनु भएको छ। अर्थमन्त्री महतले प्राप्त नहुने स्रोत देखाएर आयोजना सुरु गर्दा अरबौँको दायित्व थपिएको बताउनु भएको हो। स्रोत सुनिश्चित भएको बहुवर्षीय आयोजनाहरूको व्यापक दुरुपयोग हुने गरेको भन्दै उहाँले आफू मन्त्रालय आएपछि यसलाई अनुशासनमा ल्याउन खोजेको बताउनुभयो। उहाँले यस अघिका दिनमा सुरु गरिएका आयोजनाहरूलाई अघि बढाउनुपर्ने भएकाले अहिले खर्च व्यवस्थापनको ठुलो चाप देखिएको धारणा राख्नुभयो। अर्थमन्त्री महतले राजस्व लक्ष्यभन्दा कम उठेका कारण त्यसको असर आगामी वर्षको बजेटमा देखिएको जिकिर समेत गर्नुभयो। उहाँले पब्लिक क्याम्पस ठुलो सङ्ख्यामा देशैभर फैलिएको र पछाडि परेको क्षेत्र र स्थानीय तहमा साधन स्रोत जुटाउन कठिन भएको पब्लिक क्याम्पसलाई सरकारले अनुदान दिने बताउनुभयो। बहुवर्षीय त भन्यो तर त्यसको व्यापक दुरुपयोग, 1 करोड यसपालि राखेर 1 अरबको चाहिँ ठेका लगाइयो, स्रोत सुनिश्चित गरिया छ भन्यो, अर्को वर्ष होला नि यसपालि हो 1 करोड आयो, अर्को वर्ष हामी चाहिँ 50 करोड राख्नु, त्यसभन्दा पछि अरू फेरि चाहिँ 50 करोड राख्नु भनेर त्यो चाहिँ प्राप्त नहुने स्रोत हामीलाई थाहा छ, त्यति प्राप्त हुन सक्दैन, तैपनि हामीले सुनिश्चित गर्नु थाल्यो। त्यसले गर्दा अरबौँको दायित्व ठेका लाग्यो, ठेकाले दाहिन अदालत जान्छ, त्यो दायित्व चाहिँ थपिँदै गयो। अहिले त्यसलाई चाहिँ सफा गर्न चाहिँ अत्यन्त चाहिँ कठिन अवस्थामा चाहिँ म आएको। उहाँले पब्लिक क्याम्पसको उपस्थितिले त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूको आर्थिक दायित्व विस्तार हुने क्रम रोकेको पनि बताउनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा टुङ्गो लाग्न नपाई प्रहरीले फेरि ललिता निवास जग्गा प्रकरणको फाइल खोलेको छ। राजनीतिक आडमा वर्षौंदेखि तामेलीमा राखिएका भ्रष्टाचारका फाइलहरू प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारले
खुलेका छन्। यद्यपि भ्रष्टाचारका मुद्दाहरूमा कर्मचारी तहका मात्र मुछिने र राजनीतिक वृत्तका व्यक्तित्वहरू उम्कने प्रवृत्ति बढ्दो रहेको छ। प्रहरी अनुसन्धान ब्युरो अख्तियार लगायतका निकायले भ्रष्टाचारीहरूलाई पक्राउ गर्ने क्रममा नेतृत्वहरूले हस्तक्षेपकारी भूमिका खेल्न नहुने विश्लेषकहरू बताउँछन्। नक्कली भुटानी शरणार्थी प्रकरणको दोस्रो चरणको छानबिन सुरु हुँदै गर्दा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी आरजु राणा पनि अनुसन्धानमा तानिएकी छन्। प्रहरीको छानबिन अनुसार भुटानी शरणार्थी प्रकरणमा आरजु राणालाई रकम बुझाएको भनेर सार्वजनिक भएको अडियो दाङका सन्देह शर्माको आवाजसँग मिलेको छ। राणाको अडियो सार्वजनिक भएपछि उनले गत वैशाख 27 गते नक्कली अडियो भएको भन्दै यसबारे जाँच गर्न माग गर्दै साइबर ब्युरोमा उजुरी दिएकी थिइन्। उजुरीका आधारमा परीक्षण गर्दा अडियो ठगी तथा संगठित अपराध कसुरमा जेलमा रहेको सन्देश शर्मासँग मिल्न गएको प्रहरीले जनाएको छ। अडियोले गर्दा डाक्टर आरजु राणा पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न भएको हुन सक्ने आशंका थपेको छ। यता ललिता निवास जग्गा प्रकरणको फाइल खोलेको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले धमाधम पूर्व सचिवहरू विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ। यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव कृष्ण बहादुर राउत पनि पक्राउ परेका छन्। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले भ्रष्टाचारका अन्य फाइलहरू पनि अब खुल्दै जाने र राजनीतिक आडमा कोही पनि उम्किन नपाउने बताएको छ। सबै संवैधानिक अङ्गहरूलाई होइन कानुनी निकायहरूलाई जो भ्रष्टाचार नियन्त्रणसँग जोडिएका छन् ती सबै अङ्गहरूलाई चाहिँ स्वतन्त्र ढङ्गले अनुसन्धानमा चाहिँ सहयोग पुर्याउने कहीँ दबाब प्रभावमा नराख्ने होइन अख्तियार होस् अथवा सिआइपी होस् अरू सम्पत्ति शुद्धिकरण धेरै जुन छन् यो भ्रष्टाचार नियन्त्रणसँग जोडिएका हाम्रा चाहिँ सरकारी निकायहरू छन् आयोगहरू संवैधानिक आयोगहरू छन् ती सबै अङ्गहरूलाई चाहिँ के गरिएको छ यसले स्वतन्त्र ढङ्गले अनुसन्धानहरू चाहिँ ल्याइएको छ र त्यो अनुसन्धान गर्दै जाने क्रममा होइन कमजोरीका प्रकृतिको आधारमा अपराधको प्रकृतिको आधारमा दण्डित गर्ने कुरामा सरकारले कसैसँग सम्झौता गर्दैन र अपराधको प्रकृतिको आधारमा गरेर ठुलो सानो भन्ने हुँदैन अपराध अपराध कर्ममा संलग्न भइसकेपछि उहाँहरू कमसेकम सजायको भागीदार हुनैपर्छ। भुटानी शरणार्थी प्रकरणमा टोप बहादुर राईमाझी र बालकृष्ण खाँड पक्राउ परेपछि प्रहरीको अनुसन्धान त्यसभन्दा माथि जान सकेको छैन। यता ललिता निवास प्रकरणमा पूर्व अर्थमन्त्री विष्णु पौडेलको नाम समेत मुछिएको भए पनि उनीमाथि अझै पनि कुनै अनुसन्धान हुन सकेको छैन। राजनीतिक विज्ञहरू भ्रष्टाचारीलाई कारवाही गर्ने क्रममा पहिला राजनीतिक वृत्तका व्यक्तिहरू अघि आउनुपर्ने बताउँछन्। कर्मचारी र सचिव स्तरका मात्र मुछिने र ठुला तहका व्यक्तिहरूले उन्मुक्ति पाउन जायज नहुने बताउँछन्। जसले भ्रष्टाचारको चाहिँ छानबिन गर्ने उही नै भ्रष्टाचारी भएपछि मात्र त्यहाँ लाने चाहिँ राजनीतिक नेतृत्व कति नलागेको होला। त्यस कारणले अझै पनि राजनीतिक वृत्तले उन्मुक्ति पाउने हिजोका भ्रष्टाचारका घटनाहरूमा पनि किनभने राजनीतिक नेतृत्वले त हस्ताक्षर गरेको हुँदैन, उसले निर्देशन दिएको हुन्छ, हस्ताक्षर त कर्मचारी तन्त्रले गर्छ। यो सम्पूर्ण प्रक्रियामा चाहिँ जुन राजनीतिक तहले उन्मुक्ति पाउँदै आएको छ अब राजनीतिक तह पनि त्यसमा तानिनुपर्छ, नत्र कर्मचारी तन्त्रले तानेर ल्याउँछ। अब कर्मचारी तन्त्रलाई त्यो हदसम्म चाहिँ हामीले अब पेल्न थाल्यौँ कि उनीहरू मात्रै भ्रष्टाचार पर्छ, नेता पर्दैन भनेपछि त अब नेतालाई पनि उसले चाहिँ तान्छ होइन। त्यस कारणले निष्पक्ष ढङ्गले जसले त्यस्तो खालको निर्देशन दिएको थियो सबभन्दा पहिले राजनीतिक तह चाहिँ भ्रष्टाचारमा मुछिनु पर्यो, अनि मात्रै बल्ल कर्मचारी तन्त्र पनि सुध्रिन बाध्य हुन्छ। प्रधानमन्त्री दाहालले सबै भ्रष्टाचारका फाइलहरू खोल्ने प्रतिबद्धता जनाएका छन्। प्रहरी सिआइबी अख्तियार अनुसन्धान ब्युरो लगायतका निकायहरूले निष्पक्ष ढङ्गले काम गर्न पाउनुपर्ने जानकारहरू बताउँछन्। राजनीतिक पूर्वाग्रहकै आधारमा भ्रष्टाचारीहरू उम्किने पहिलेदेखि हुँदै आएको छ। वर्तमान प्रधानमन्त्रीले भ्रष्टाचारका मामिलामा हस्तक्षेपकारी भूमिका खेल्छन् वा खेल्दैनन् यो भने हेर्न बाँकी नै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। आजबाट साउने सोमबारको व्रत सुरु भएको छ। चन्द्रमास अनुसार पहिलो साउने सोमबारको व्रत आजैबाट सुरु भएको हो। संस्कृति विधिका अनुसार हरेक 3 वर्षमा आउने चन्द्रमास यस वर्ष गुरु पूर्णिमाबाटै सुरु भइसकेको छ। त्यसैले सौर्य मास अनुसार साउन महिनाबाट सुरु गरिने सोमबारे व्रत अघि सरेको हो। सोमबारबारे व्रत सुरु भएसँगै हिन्दू धर्मावलम्बीहरूले भगवान शिवको पूजा आराधना गरी साउन महिनाको पहिलो सोमबार मनाएका छन्। काठमाडौँको पशुपतिनाथ मन्दिरमा पनि दर्शनार्थीहरूको भिड लागे। चन्द्रमास अनुसार साउने सोमबारको व्रत सुरु भएको छ। सोमबारे व्रत सुरु भएसँगै हिन्दू धर्मावलम्बीहरूले भगवान शिवको पूजा आराधना गरी साउन महिनाको पहिलो सोमबार मनाएका छन्। संस्कृतिविदका अनुसार हरेक 3 वर्षमा आउने चन्द्रमास यस वर्ष गुरु पूर्णिमाबाटै सुरु भइसकेको छ। त्यसैले सौर्य मास अनुसार साउन महिनाबाट सुरु हुने सोमबारे व्रत अघि सरेर असारमै परेको हो। चन्द्रमा अनुसार महिना निर्धारण गरिएकाले ती महिनालाई चन्द्रमास
मास मान्ने गरिएको संस्कृतिविद बताउँछन्। चन्द्रमासलाई मलमास तथा अधिक मास पनि भन्ने गरिन्छ। सोमबारबाट व्रत आरम्भ गर्नेहरूले साउनको शुक्ल पक्षको अन्तिम सोमबारसम्म गर्नुपर्नेछ। चन्द्रमास अनुसार 354 दिनको एक वर्ष हुन्छ। यसै कारण हरेक वर्ष इस्लाम धर्मका चाडपर्वहरू 11 दिन अघि सर्छन् भने हिन्दू धर्मका चाडपर्वहरू पछि सरेको पाइन्छ। व्रत आरम्भ गर्नुभयो आजदेखि चन्द्रमास अनुसार श्रावण कृष्ण लागेको हिसाबले व्रत आरम्भ गर्नुभयो भनेपछि तपाईँले कहिलेसम्म व्रत गरिरहनु पर्यो त भन्दा चन्द्रमासको श्रावणको शुक्ल पक्षको अन्तिम सोमबारसम्म त्यो कहिले पर्छ त भनिरहँदाखेरि भाद्रको लगभग 13-14 गतेतिर मात्रै पर्छ। यस अर्थमा आजदेखि गर्न आरम्भ गरेको तपाईँको सोमबारको व्रत कतिवटा पर्यो त 2 महिनाको 8 त्यसकारण यो अधिक पनि भयो। हिन्दू धर्मशास्त्र अनुसार साउन महिना र त्यसमा पर्ने हरेक सोमबारको विशेष महत्व हुने गर्छ। साउन महिनाको सोमबार व्रत बसेर भगवान शिवको पूजा गर्नु निकै फलदायी मानिन्छ। साउन महिनामा शिव भगवान छिट्टै प्रसन्न हुन्छन् भन्ने धार्मिक मान्यता छ, जसले गर्दा यो महिनामा व्रत बस्ने, शिवको पूजा अर्चना गर्ने, जल तथा बेल चढाउनाले सबै प्रकारका मनोकामना पूरा हुने विश्वास गरिन्छ। विशेष गरी सोमबार चाहिँ भगवान शङ्करजीको चाहिँ अति नै प्रिय बार मानिन्छ सोमबार। यसमा पनि श्रावणको सोमबार चाहिँ यति अति नै महत्त्वपूर्ण तरिकाले मानिन्छ। त्यस दिनमा चाहिँ श्रावण महिनाको सोमबारमा चाहिँ भगवान शङ्करजीको दर्शन गर्नाले, त्यसपछि गएर भगवान शङ्करजीलाई बेल्लोपत्र चढाउनाले, दुध अभिषेक गर्नाले, जल अभिषेक गर्नाले भगवान शङ्करजी चाहिँ चाँडै नै प्रसन्न हुनुहुनेछ। भगवान शङ्करजीलाई आशुतोष भन्ने गरिन्छ। आशुतोष भनेको चाहिँ चाँडै नै प्रसन्न हुने भएकाले आशुतोष भन्ने गरिन्छ। ल जसलाई भोलेनाथ पनि भनिन्छ, एकदमै भोला, उहाँ चाँडै नै प्रसन्न हुने, त्यस कारणले गर्दाखेरि उहाँलाई भोलानाथ आशुतोष भन्ने गरिन्छ। विशेष महत्त्व रहेको साउनको पहिलो सोमबार देशभरका शिवालय मन्दिरहरूमा दर्शनार्थीको भिड लागेको थियो। शिवको पवित्र स्थान पशुपतिनाथमा पनि बिहानैदेखि दर्शनार्थीको घुइँचो लागेको थियो। साउन महिना भगवान शिवको प्रिय महिना रहेकाले आशुतोष भगवानलाई पूजा अर्चना गरी व्रत बस्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहिआएको छ। यसका साथै विवाहित महिलाहरूले श्रीमानको आयुका लागि व्रत बस्छन् भने अविवाहित महिलाहरूले भगवान शिव जस्तै श्रीमान पाउने विश्वास गरिन्छ। शिवजीको प्रिय बार हो सोमबार। प्रत्येक सोमबार राख्दा अझै राम्रो, साउनको सोमबारमा अझै धेरै व्रत राख्दा अति राम्रो। अब भनौँ न, टिनेजरलाई चाहिँ श्रीमान राम्रो पाम भन्ने हुन्छ, हाम्रो एजलाई श्रीमानको दीर्घ आयु होस् भन्ने हुन्छ, होइन, स्वयं आफ्नो पनि राम्रो हुन्छ भोलेनाथले त्यो भन्नुहुन्छ है। परम्परा अनुसार हाम्रो ऋतुले गर्दा यो साउनको यही मासमा चाहिँ यो सोमबार पहिलो सोमबार चाहिँ आज लास्ट असारको साउन भए पनि साउनको पहिलो सोमबारको रूपमा लिइन्छ। त्यसो भएर आज चाहिँ श्री महादेवको चाहिँ राम्रो भक्तको रूपमा हामी आएका छौँ। साउन महिनाको पहिलो सोमबार पशुपतिमा हजारौँ दर्शनार्थीले दर्शन गरेका छन्। दर्शन गर्नका लागि भारतबाट पनि ठुलो सङ्ख्यामा दर्शनार्थीहरू आएका थिए। साउन महिनामा पशुपतिनाथ मन्दिरमा सुन्दरी जलबाट बोलबम यात्रा गरी जल चढाउने भक्तजनको पनि भिड लागेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम्बहादुर खत्रीका साथमा मेनुकालम साल, काठमाडौँ। आजबाट साउनी सोमबारको व्रत सुरु भएको छ। चन्द्रमास अनुसार पहिलो साउनी सोमबारको व्रत आजैबाट सुरु भएको हो। व्रत सुरु भएसँगै हिन्दू धर्मावलम्बीहरूले भगवान शिवको पूजा आराधना गरी साउन महिनाको पहिलो सोमबार मनाएका छन्। काठमाडौँको पशुपतिनाथ मन्दिरमा पनि दर्शनार्थीहरूको भिड लागेको थियो। साउन महिना भगवान शिवको प्रिय महिना रहेकाले आशुतोष भगवानलाई पूजा अर्चना गरी व्रत बस्नाले मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, साउने सोमबार व्रतको महत्त्व के छ। हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा। अब
होइन अब साउनको भनेर झन् धेरै ठुलो महत्त्व हुन्छ, शिव भगवान्को एकदमै ठुलो महिना यो साउन महिना हुन्छ। अन्त यसपालि चाहिँ असारदेखि नै अगाडिदेखि नै व्रत बसिरहेको छ हामीले। अनि तर यो व्रतमा चाहिँ एकदमै हामीलाई कस्तो लाग्छ भने व्रत बस्दाखेरि एकदमै भगवान्को कृपा आशीर्वाद, परिवारमा सुख शान्ति होइन केही अब राम्रो हुन्छ भनेर भगवान्को लागि हामी व्रत बस्छौँ। शिवको पूजा गर्ने सबैलाई सुख शान्ति होस् भन्ने होइन त, त्यही भएर मन व्रत बस्ने, दर्शन गर्न आउने, मन्दिर जाने, पशुपति बार बार भने तिल जोगिन्छ भन्छन् होइन, एउटा धर्म गर भने एउटा केही फल त हुन्छ भनेर व्रत बसेको। हामीले चाहिँ पहिलादेखि चलिआएको आमा बुवा हजुरआमाहरूले गरिआएको चलन अनुसार हामीले यस्तै अनि श्रद्धाको लागि आस्था त्यही साउनको महिनामा शिवजीलाई मा पार्वतीलाई राम्ररी पूजा गर्ने, व्रत बस्ने आस्था हो। भित्रदेखि आफूलाई के मनमा आउँछ कि वास्तवमा राम्रै हो सबै चिज गरेको, पूजाआजा भन्ने चिजहरू नराम्रै, त्यो पनि साउनमा अझै बढी महिमा छ यसको। हिन्दू नारीहरूको लागि त शिव भगवान् भनेको त अब सबैभन्दा ठुलो भगवान् नै मानिन्छ होइन। अनि यसको व्रत बस्नुको उद्देश्य पनि हामीले आफ्नो श्रीमानको दीर्घायु होस् भनेर नि बसिन्छ होइन। अब हामी हिन्दूहरूमा चाहिँ अब एकदम धेरै ठुलो अब सत्य देवीको पतन भएको ठाउँ शिव पशुपतिनाथ होइन, हजुरबा हजुरमाको पालादेखि नै चल्दै आएको चलन हो। त्यसैले अनुसरण गर्दै हामी पनि आफू र आफ्नो परिवारको सुख शान्ति समृद्धि रोग हराओस् भनेर चाहिँ हामी होइन व्रत बसेको। सगरमाथा समाचारमा अब पालो भएको छ विश्रामको, विश्रामपछि सुदूरपश्चिममा सरकार गठन भएको छ महिना बितिसक्दा पनि मन्त्री परिषदले पूर्णता पाएन, भागभण्डामा सत्ता साझेदार दलको चित्त नबुझ्दा काम कार्यवाही प्रभावित। भारतको नयाँ दिल्लीमा यस वर्षकै भीषण वर्षा, क्षति न्यूनीकरणका लागि तयारी अवस्थामा रहन मुख्यमन्त्री केजरीवालको निर्देशन। र श्रीलङ्कामा सुरु हुने इमर्जिङ टिम्स एसिया कपमा सहभागिता जनाउने नेपाली राष्ट्रिय क्रिकेट टिमको विदाई, प्रतियोगिता 13 जुलाईदेखि 23 जुलाईसम्म हुने। विश्रामपछि समाचारमा स्वागत छ, म बाँकी समाचार। सुदूरपश्चिम प्रदेशमा सरकार गठन भएको छ महिना बितिसकेको छ। गत पुस 27 गते सरकारको नेतृत्वमा पुगेका एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावोले दुई बिना विभागीय मन्त्रीसहित एक महिना सत्ता चलाएर पदमुक्त भएका थिए। त्यसपछि कङ्ग्रेस संसदीय दलका नेता कमलबहादुर शाह मुख्यमन्त्रीमा नियुक्त भएका थिए। कङ्ग्रेस नेता शाहले समेत 5 महिना बितिसक्दासम्म मन्त्रीमण्डललाई पूर्णता दिन सकेका छैनन्। कैलालीबाट तेनेस्पिष्टक रिपोर्ट। नयाँ सरकार गठन भएको 6 महिना बितिसक्दा पनि सुदूरपश्चिम प्रदेश सरकारमा अहिलेसम्म भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयमा मन्त्री नियुक्त हुन सकेका छैनन्। पुस 27 गते एमाले संसदीय दलका नेता राजेन्द्र सिंह रावल मुख्यमन्त्रीमा नियुक्त भएका थिए। त्यो बेला माओवादीका खगराज भट्ट र एमालेकी सन्तोष शर्मा थापा बिना विभागीय मन्त्रीमा नियुक्त भए। त्यस लगत्तै कङ्ग्रेस संसदीय दलका नेता कमल शाह मुख्यमन्त्रीमा नियुक्त भए। उनले पनि सबै मन्त्रालयमा मन्त्री नियुक्त गरिसकेका छन्, तर भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय आफ्नै मातहतमा राखेका छन्। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय नागरिक उन्मुक्ति पार्टीको भागमा परेको छ, तर नागरिक उन्मुक्तिले दुई मन्त्रालय नपाउँदासम्म सरकारमा नजाने अडान राखिरहेको छ। नागरिक उन्मुक्तिको अडानका कारण अहिलेसम्म कृषि मन्त्रालयमा मन्त्री नियुक्त हुन नसकेको सरकारको जवाब छ। माननीय मन्त्रीज्यू घुमाउनु पऱ्यो होइन, त्यो मन्त्रालय अहिले पनि खाली छ, त्यसमा हामी छिटै नै नयाँ मन्त्रीको नियुक्ति गर्छौँ। र अर्कोतिर जहाँसम्म नागरिक उन्मुक्ति पार्टीको कुरा हो, नागरिक उन्मुक्ति पार्टीसँग हाम्रो कुराकानी छलफल भइराखेको छ र माथिल्लो तहमा पनि होइन। अब किनभने नागरिक उन्मुक्ति पार्टी प्रदेशमा मात्र होइन सङ्घमा पनि सरकारमा भएका कारणले, गठबन्धन दलभित्रै भएका कारणले माथिल्लो तहमा कुरा भएको छ। अब छिटै नै मेरो कुरा सम्माननीय प्रधानमन्त्रीज्यूसँग भएअनुसार छिटै नै नागरिक उन्मुक्ति पार्टी पनि सरकारमा सामेल हुन्छ प्रदेशमा।
एउटै मन्त्रालयमा मान्ने सम्भावना छ एउटा दुईटा जे जसरी हुन्छ मिलाएर अगाडि बढ्ने भन्ने कुरा छ यता नागरिक उन्मुक्ति पार्टी अझै पनि एक मन्त्रालयमा मात्रै सरकारमा नजाने बताएको छ नागरिक उन्मुक्ति पार्टीले दुई मन्त्रालय बिना सरकारमा नजाने अडान कायमै राखेको छ प्रधानमन्त्री सँगको सहमति अनुसार दुई मन्त्रालय पाउनुपर्ने अडानमा रहेको नागरिक उन्मुक्ति बजेटको विरोधसँगै मन्त्रीका लागि पनि लबिङमै छ सरकारको विषयमा अहिले पनि हामी दुई मन्त्रीकै अडानमा छौँ पहिलो कुरा चाहिँ अब दोस्रो कुरा चाहिँ विशेष गरी हामी यही बजेटकै विषयमा चाहिँ छलफल भइरहेको हुनाले यो टुङ्गो नलागेसम्म सरकारमा अहिले जाने अवस्था देखिन्न तपाईँहरूले खास त्यो एक मन्त्री दिने सत्ता पक्षबाट भनिरहँदा एक मन्त्रीमै जाने सम्भावना अथवा दुइटै के हो त्यो सम्भावना दुइटैमै बढी देखिन्छ एउटामा छैन कहिलेसम्म यो बजेट यो अब यो महिनाको अन्तिमसम्म बजेट पास भइसकेपछि नै निचोडमा पुगिन्छ अहिले कङ्ग्रेस नेतृत्वको सरकारमा माओवादीका दुई र कङ्ग्रेसका एक एक मन्त्री रहेका छन् यसअघि आन्तरिक मामिला तथा कानुन मन्त्री कङ्ग्रेसका पृथ्वी बहादुर सिंह थिए उनको सडक दुर्घटनामा ज्यान गएको छ अहिले प्रदेशमा आन्तरिक मामिला तथा कानुन मन्त्री र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा मन्त्री छैनन् यसअघि नागरिक उन्मुक्ति पार्टीले सामाजिक विकास मन्त्रालय र भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा दावी गरेको थियो अहिले सामाजिक विकास मन्त्रालय माओवादी केन्द्रले पाइसकेको छ दुई मन्त्रालय नपाएसम्म सरकारमा नजाने नागरिक उन्मुक्ति पार्टीको अडानका कारण अझै केही समय भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले विभागीय मन्त्री नपाउने सम्भावना बढी छ सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टक रिपोर्ट प्रहरीले वैदेशिक रोजगारमा गएका कामदारलाई प्रयोग गर्दै गैर कानूनी रूपमा कतारबाट सुन ल्याउने समूहलाई पक्राउ गरी सार्वजनिक गरेको छ काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले सोमबार पत्रकार सम्मेलन गर्दै केही रकम र होटल खर्च दिएर वैदेशिक रोजगार फर्कने कामदारलाई प्रयोग गरेर कतारबाट सुन ल्याउने समूहलाई पक्राउ गरी सार्वजनिक गरेको हो पक्राउ पर्नेमा सप्तरीका विनोद कुमार शाह र उनकी श्रीमती सञ्चु कुमारी शाह धनुषाका सुनिल कुमार महरा सिराहाका दिनेश कुमार यादव कपिल वस्तुका सन्तु गुलाम मुराउ धनुषाका नेसर पङ्जियार बाँकेका भूमबहादुर ओली रहेका छन् त्यस्तै प्रहरीले दुर्गा प्रसाद यादव देवानन्द शाह शिवसुन्दर राउत मोहन कुमार यादव र नेमाई शाहलाई प्रहरीले पक्राउ गरेको छ पक्राउ परेका मध्ये विनोद कुमार शाह र उनकी श्रीमतीले सिनामङ्गलमा होटल सञ्चालन गरेको र सुन सङ्कलन गर्ने काम गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीले जानकारी दिनुभयो सुन किन्ने पैसा कतारमा व्यवस्थापन गर्ने काम शिवसुन्दर राउत गर्दै आएको उहाँले बताउनुभयो वैदेशिक रोजगारबाट स्वदेश फर्कदा कामदारलाई प्रयोग गरेर 50 ग्रामका दरले सुन ल्याउन लगाउने र त्यस बापत केही रकम दिने अनुसन्धानबाट खुलेको एसएसपी केसीले बताउनुभयो निस्के श्रीमती सञ्जु कुमारी शाहले चाहिँ सँगसँगै त्यो चाहिँ सञ्चालन गरिरहेको र धेरै रिसिभ त्यहाँबाट हुने कुराहरू चाहिँ हाम्रो अनुसन्धानमा खुलेको अवस्था पनि छ र त्यो होटेल हिमालय स्पायर भन्ने त्यो होटेल नै अहिले त्यो व्यक्तिहरूले चाहिँ सञ्चालन गरेको र त्यो होटेल किनेको भन्ने पनि हाम्रो सूचना हामीसँग छ त्यो भएको अवस्था हाम्रो अनुसन्धानमा देखिएको अवस्था हो उक्त समूहले गएको 4 वर्षमा मात्रै 2 अर्ब 37 करोड रुपियाँ बढीको सुन तस्करी गरेको अनुसन्धानबाट देखिएको अपराध अनुसन्धान कार्यालयले जनाएको छ यस विषयमा विभिन्न कोणबाट थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ पर्याप्त मात्रामा वर्षा नभएपछि पर्सामा धान रोपाई हुन सकेको छैन पानी नपरे पनि डिप बोरिङ गरेर भए पनि धान रोपाई गर्ने गर्दथे तर यसपालि जमिन मुनिको पानी सुकेका कारण बोरिङबाट पर्याप्त पानी नआएपछि धान रोपाई पर थकलिएको छ पर्साबाट प्रणय कुमारको रिपोर्ट पर्साको वीरगन्जमा पर्याप्त मात्रामा पानी नपरेपछि पर्साका अधिकांश भूभागमा धान रोपाई हुन सकेको छैन गत वर्ष यही समयमा पर्साका अधिकांश स्थानमा रोपाई सुरु भइसके पनि यसपालि फाटफुट्ट रूपमा मात्रै धान रोपाई भएको छ पर्याप्त मात्रामा पानी नपर्दा किसानले वैकल्पिक रूपमा सिँचाइ सुविधाका लागि डिप बोरिङ गर्नुका साथै नदीको पानी ल्याएर सिँचाइ गर्दै आए पनि यसपालि भने चर्को गर्मीका कारण अधिकांश डिप बोरिङ सुकेका छन् लामो समयसम्म यस वर्ष पर्सा जिल्लामा लगातार 45 डिग्रीसम्मको गर्मीका कारण अहिले डिप बोरिङबाट पनि पानी आउन छाडेको छ पानीको मुहान नै सुकेको तथा आकाशे पानीको भरमा रहेका किसानहरू पानी नपर्दा रोपाई गर्न समस्या भएको किसान बताउँछन् बियाउका गिरावलमा हामीले नहरको पानी पनि खायो ओकरा बादमा नहरको पानी नै खायो त हामीले बिया सब सुक्यो
बोरिंग हालावल बा तो घामी के चलते बोरिंग के भी पानी निकल दे बोरिंग के पानी सब सूख गई बा ओका चलते बिया हमनी के सब सूख गई खेती निकल होकर सब ये हिसाब से रही तो बिहान के दिन में हमनी के खाए के ना मिली या काल हो जाए पानी नपर्दा खेत में छरिएको धानको बिउ चर्को घामका कारण डढिसकेको छ। पर्साको पटेरवा सुगौली सखुवा प्रसौनी जीरा भवानी जगन्नाथपुर छिपरमाई पका मैनपुर बिन्दवासिनी पोखरिया बौद्धरमाई नगरपालिका लगायतका गाउँहरूमा समेत पानी नहुँदा रोपाई हुन सकेको छैन। यसपाली वर्षा नहुँदा खेत बाँझो नै बस्ने हो कि भनेर किसान चिन्तित भएका छन्। वर्षे पानी संरक्षण खेप पर्वत बिया गिरलोपर बिज जर्जता उसे खेतके हमनीके यी हालत भए आवाज निके हो सकत दिक्कत बा धान ना हुई पानी पड़ तो धान हुई पहले बिया छिटे रहे पानी ना पड़ल जर गई ओकरा बाद से अथी बा नहीं खे कुछ निमन धान नहीं खे कह गत वर्ष यही समय में पर्सा जिला में 60% रोपाई भएको थियो। तर यसपाली भने पानी नपर्दा हालसम्म पर्सा जिला में फाटफुट रूप में कई स्थान में मात्र रोपाई भएको छ। पर्साका 54,732 हेक्टर क्षेत्रफल खेतीयोग्य जग्गा मध्ये 47,130 हेक्टर क्षेत्रफलमा धान रोपाई हुने गरेको छ। अहिलेसम्म धान रोपाई हुने क्षेत्रफल मध्ये जिल्लाभरिमा 5-7% मात्रै रोपाई भएको कृषि ज्ञान केन्द्र पर्साका बाली विकास अधिकृत सुरेश चौरसियाले बताए। हालसम्म यो बेलासम्म 5-6% यानि 7% लगभग रोपाई भयो होला फाटफुट त्यो पम्पिसेट बोरिङ र तपाईँको यो नहरद्वारा लगभग 6-7% रोपाई भएछ। अहिलेसम्मको भनौँ न गत वर्ष अहिलेसम्म 60-65% रोपाई भइसक्यो हाल्थ्यो तर हाल जम्मा लगभग 7% रोपाई भएको छ र यस्तै अवस्था आयो भने अब भनौँ न कि यो असारभरिमा रोपाई भएन भने उत्पादनमा धेरै निकै नै ह्रास हुन जान्छ अनि तपाईँको त्यो अहिले बिउ समेत डढ्न लागेको छ बोरिङहरू सुक्न लागेको छ खोला नदीहरू सुकिसकेका छन् पम्पिसेट 4-5 एउटा खोलामा लाग्यो भने त्यो खोलै नै सुकिरहेछ यस्तो अवस्था छ भयाव। राम्रो सिँचाइको व्यवस्था नहुँदा किसानले आकाशी पानीको भरमा रोपाई गर्नुपर्ने बाध्यता रहेको छ। सगरमाथा टेलिभिजनका लागि प्रसाबाट प्रणय कुमारको रिपोर्ट। दाउलाखेल स्थित सदर चिडियाखानामा कलाकारहरूले 6 काठको जनावरको आकृति कुदेका छन्। चिडियाखाना परिसरमा खेरा गएको काठको उपयोग गर्दै बनाइएको काठको जनावरको आकृतिले त्यहाँ आउने पर्यटकको ध्यान तानेको छ। अभिषेक सुनारको रिपोर्ट। यो दृश्य ललितपुरको जावलाखेल स्थित सदर चिडियाखाना परिसरमा निर्माणाधीन काठको जनावरको हो। यहाँ लामो समयदेखि असरल राखिएका रुखका मुढाहरूमा 1 महिनादेखि जनावरका आकृति कुदिएको छ। कलाको प्रबर्धन गर्ने उद्देश्यले करिब 1 दर्जन बढी कलाकारहरूले जनावरको आकृति कुद्ने काम गरिरहेका छन्। चिडियाखानाको काठको उपयोगसँगै आफ्नो कलालाई प्रोत्साहन गर्ने उद्देश्यले स्थानीय कलाकारहरूले श्रमदानका रूपमा काम गरिरहेका छन्। हामी 3 मास्टर डिग्री गरेका साथीहरू चिया गफ गर्दा गर्दै चाहिँ हामी जूमा भिजिट गर्नु पुग्यौँ होइन। जूभित्र भिजिट गर्दा चाहिँ यहाँ खेर गएको मुढाहरू चाहिँ धेरै देख्यो कि अनि त्यो मुढाहरूलाई चाहिँ अब हामीले पढाएको विषय मोटेकला भएको हुनाले यो खेर गएको काठलाई चाहिँ नि हामी मुढालाई चाहिँ एउटा सृजना गरौँ भन्ने चाहिँ नि सोच राखेर हामीले चाहिँ नि यो जूको प्रमुखसँग सल्लाह गरेर यो प्रोजेक्ट सुरु गरेको। कलाकारितामा नै डिग्रीसम्मको अध्ययन गरेका उनीहरूले अहिलेसम्म 6 जनावरको आकृति कुदिसकेका छन्। कछुवा गोही उल्लु हात्तीको टाउको माछा र चराको मूर्तिहरू उनीहरूले कुदेर सकेका छन्। उनीहरूले कुदेका काठको आकृतिमा दैनिक जसो आउने पर्यटकको ध्यान केन्द्रित हुने गरेको छ। कुन कुन जनावर बनाउने पहिले नै निश्चित नभएर काठको आकारको आधारमा आकृति कुदिएको मूर्तिकारहरूको तर्क छ। अब भने वर्षाले काम गर्न असहज हुने हुँदा केही समयका लागि उनीहरूले काम रोक्ने बताएका छन्। पहिलो चरणमा निशुल्क काम गरेका उनीहरूले दोस्रो चरणमा भने स्थानीय सरकारले ज्याला दिने व्यवस्था गरेपछि काम सुरु गर्ने बताएका छन्। अरू पनि गर्ने विचार थियो तर पनि यो बर्सात टाइममा होइन जूको मान्छेलाई पनि यहाँ काम गरिरहँदा जू हेर्ने आउनु पनि डिस्टर्ब हुने महसुस गरेँ। हामीले बरु पछि अब यो बजेट पारेर वडाको नगरपालिकाको बजेट पारेर अनि अलि राम्रो व्यवस्थित तरिकाले काम गर्ने आउने कलाकारहरूलाई पनि अब पारिश्रमिक पनि पाओस् होइन आफ्नो पैसाको लागि अन्डर काम गर्न नपरोस् यही कामबाट यहीँ आउने कलाकारलाई
टुक्को साथले परिश्रम पनि पुग्ने गरी दिन सक्यो हिसाबले अनि काम गर्ने प्लान मा आर्थिक सहयोग उपलब्ध गराइए अर्को चरणको काम पनि सुरु गर्ने कलाकारहरूले धारणा राखिरहँदा चिडियाखाना भने त्यति सकारात्मक देखिएको छैन। 108 प्रजातिको 1100 जनावर रहेको चिडियाखानामा निर्जीव जनावर बनाएर राख्नु त्यति उपयुक्त नहुने प्रशासनको भनाइ छ। हामीले केही समयको लागि उहाँलाई चाहिँ खाजाको व्यवस्था गरेका थियौँ, त्यो पनि केही समयको लागि मात्रै, त्यति नै मात्रै हो। उहाँहरूको आफ्नो खुसीले गर्नुभएको, उहाँहरूको एउटा चाहिँ वर्कसपको एउटा ट्रेनिङको पार्ट पनि रहेछ, उहाँहरूले चाहिँ त्यो हिसाबले चाहिँ गर्नुभएको। त्यसको बारेमा हामीले सोचेका छैनौँ, किनभने चिडियाखाना भनेको त लाइभ जनावर राख्ने ठाउँ हो, होइन? त्यस कारणले यो भनेको एउटा कला हो, होइन? लाइभ जीवजन्तु भएको ठाउँमा यो कलालाई धेरै यो मिश्रण गर्ने पनि त्यति राम्रो हुन्छ जस्तो लाग्दैन, होइन? अब यो त एउटा चाहिँ नि उहाँहरूको कलाकोलाई सम्मान गर्ने आफ्नो ठाउँमा छँदैछ। जू भनेको त लाइभ जनावर राख्ने ठाउँ हो, त्यस कारणले हाम्रो मुख्य प्रायोरिटी त जीव जन्तु नै हुन्। यो चिडियाखानामा दैनिक 3000 हाराहारीमा पर्यटकहरू आउने गर्छन्। सजीव जनावरको दृश्यले पर्यटकको ध्यान तानेको यो चिडियाखानामा काठबाट बनेका जनावरले पनि फरक अनुभव दिने निश्चित छ। सँगसँगै यहाँ कुदिएका काठका जनावरलाई हेरेर कलाका विद्यार्थीहरूलाई समेत अध्ययनका लागि सहज हुने देखिएको छ। यसका लागि चिडियाखानासँगै यसमा सम्बन्धित निकायले समेत ध्यान दिन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। कञ्चनपुरको शुक्लाफाँट राष्ट्रिय निकुञ्जमा कृष्ण सागरको संख्या बढ्दै गएपछि वातावरण र व्यवस्थापनमा समस्या देखिएको छ। विश्वमै थोरै संख्यामा रहेका कृष्ण सागरका लागि वासस्थानको सम्भावना राम्रो देखिएपछि 10 वर्ष पहिले पहिलोपटक शुक्लाफाँटमा कृष्ण सागर ल्याइएपछि अहिले संख्या वृद्धि भएसँगै व्यवस्थापनमा समस्या देखिएको हो। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। 2069 साल भदौमा नेपालगञ्ज तथा ललितपुरको सदर चिडियाखाना र 2072 वैशाखमा बर्दियाको खैरापुरबाट शुक्लाफाँटामा कृष्णसार स्थानान्तरण गरिएको थियो। विश्वमै थोरै संख्यामा रहेका सङ्कटापन्न कृष्णसारका लागि वासस्थानको सम्भावना राम्रो देखिएपछि 10 वर्ष पहिले पहिलोपटक शुक्लाफाँटामा कृष्णसार ल्याएपछि अहिले संख्या वृद्धि भएसँगै व्यवस्थापनमा समस्या देखिएको छ। पहिलो चरणमा 28 र दोस्रो चरणमा 14 कृष्णसार स्थानान्तरण गरिएका थिए भने अहिले त्यो संख्या बढेर 264 पुगेको छ। निकुञ्जको पूर्वी क्षेत्रमा रहेको हिरापुर फाँटमा कृष्णसारका लागि ताल र सेड हाउस छाहारी निर्माण गरिएको भए पनि अहिले त्यहाँ संख्या बढी भएपछि समस्या भएको छ। जनसङ्ख्या बढ्दै यिनीहरू पपुलेसन बढ्दै जाँदाखेरि हाम्रो इन्क्लोजर पनि बढाउने अथवा यसलाई चाहिँ अर्को ठाउँमा चाहिँ ट्रान्सलोकेट गर्नुपर्ने देखिन्छ, होइन? किनकि यो पपुलेसन बढ्दै गयो भने त भोलिको दिनमा यति एरियाले पुग्दैन। अहिले 58 हेक्टर छ, 264 पुगिरहेको छ, 6 ब्लक छ। हाम्रो यो चाहिँ पपुलेसन बढ्दै गयो भने हामीलाई एरिया पनि बढाउनुपर्ने हुन्छ। र अर्को मैले अघि पनि भने मुख्य समस्या भनेको यहाँ चाहिँ बिजुलीको समस्या छ। बिजुलीको समस्या किनकि हाम्रो यहाँ जनावरहरू पनि कृष्णसार बिरामी भएपछि हामीले चाहिँ औषधि चाहिँ हामीले कोल्ड स्टोरमा राख्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ हाम्रो अहिले चाहिँ सोलारको थ्रु गरिरहेको छ, कति यसले चाहिँ नधानीको अवस्था छ र यसलाई चाहिँ बिजुली चाहिँ बेसिक अवस्था भयो। कृष्णसारको व्यवस्थापनका लागि शुक्लाफाँटा राष्ट्रिय निकुञ्जले 58.8 हेक्टरमा 6 ब्लक बनाएर तारबार गरेको छ। कृष्णसारको वासस्थानसँगै पर्यटकको सहज आवागमनका निम्ति हिरापुर फाँटसम्म सडक ग्राभेल गरिए पनि 12 महिना सडकको सहज पहुँच छैन। घाँस चर्न र खुल्ला ठाउँमा बस्न रुचाउने भाले कृष्णसार कालो र पोथी खैरो रङको कृष्णसार बर्दिया र शुक्लाफाँटामा मात्रै पाइने भएको हुँदा यहाँ आन्तरिक तथा बाह्य पर्यटक ल्याउन सक्ने पर्यटन व्यवसायको बुझाइ छ। गएको 5 वर्षमा हामीले त्यो खालको यो पर्यटनमा पनि हामीले चाहिँ महसुस गर्ने खालको हामीले विकासको कुराहरू नीतिको कुराहरू त्यो हामीले नपाएको अवस्था छ भने अब यो जुन चाहिँ हाम्रो मन्त्रीज्यूहरूको कार्यकाल शुभारम्भ भएको छ यसलाई अझ स्वर्णिम बनाउनका लागि हामीहरू जस्तो व्यवसायहरूसँग समन्वय गरेर अब जस्तो यो हिरापुरमै आउनका लागि पनि सामान्य कुराहरू छ, ग्राभेल राख्नुपर्ने कुराहरू छ। यो विषयमा पनि अस्ति मात्रै वार्डन साहबसँग हाम्रो डिस्कस भएको थियो, त्यो बेलडाँडी नाका खोल्दाखेरि तपाईँ अलिकति ग्राभेल मात्रै हालिदिनुहोस्, बजेट त्यति धेरै पर्दैन भन्दाखेरि बजेट नै हुँदैन भन्ने कुरा गर्नुभएको थियो। यस्ता सानसाना कुराहरूमा हामीले धेरै ठुलो बजेट राख्नुपर्ने भन्ने हुँदैन, त्यो सानसानो बजेटहरू राखेको खण्डमा यहाँ आउनलाई त कमसेकम यहाँका हामीले चाहिँ एक दिनकै टुर बनाउँदाखेरि पनि हामीले चाहिँ यो एउटा प्याकेजमा राख्न सक्छौँ। पर्यटनको माध्यमबाट देशमा आर्थिक समृद्धि र दिगो शान्ति गर्न सकिन्छ भन्ने आशाका साथ हामी निजी क्षेत्रका व्यवसायहरू पर्यटनका कुरा गर्दै वकालत गर्दै हिँडिरहेका छौँ। आजको यो कार्यक्रम वास्तवमा यो हिरापुरमा
आज यो कृष्णसार को अवलोकन को लागि हामी यहाँ उपस्थित भएका छौं। वास्तवमा ठूलो झुण्डमा हामीले यहाँ दृश्यमा पनि देखिरहेका छौं कृष्णसारलाई। यसलाई हामीले हेरेर मात्र भएन, यसलाई व्यवसायीकरण गर्न सकिन गर्नुपर्ने हुन सक्छ। आएका पाहुनाहरूलाई, आएका पर्यटकहरूलाई यसको विषयमा हामीले जानकारी गराउन सक्यौँ र यहाँ आउनलाई सहज किसिमको वातावरण गर्न सक्यौँ भने यहाँ भएका वन्यजन्तुलाई पनि अप्ठ्यारो डिस्टर्ब नहुने गरेर खाले र हामीले देखेर मात्र भएन, हामीलाई यो ठिङ्रिङ्ग उभिएका सुकेका रुखहरूलाई मात्र हेरेर मात्र भएन, त्यसलाई हामीले क्यासमा परिणत गर्न सक्नुपर्छ। देशभर कृष्णसारको संख्या कम भएकाले तिनलाई जोगाउनका लागि यहाँ स्थानान्तरण गरिएको हो। करिब 4 वर्षको अध्ययन अनुसन्धानपछि शुक्ला फाटामा कृष्णसार स्थानान्तरण गरिएको हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अन्तर्गत संरक्षित वन्यजन्तुमा सूचीकृत कृष्णसार नेपालमा सबैभन्दा बढी बडियाको खैरापुरमा रहे पनि अहिले शुक्लापाटा राष्ट्रिय निकुञ्जमा छन्। यसको व्यवस्थापनमा प्रदेश सरकारले पनि चासो व्यक्त गरेको छ। मैले खास गरी दुईवटा कुरा गर्ने गरेको छु। एउटा कुरा त नेता कार्यक्रमबाट केही कुरा प्रष्ट भइसकेको छ, अर्को कुरा चाहिँ मैले गर्ने कुराहरू आफूले हेरेर अनुभव गरेर मात्रै डिसिजन गर्ने भन्ने मैले प्लान बनाएको छु। त्यसैले मैले हामीले त्यसको प्रारूपमै हामीले के भनेका छौँ भने एकीकृत के अरे मुख्यमन्त्री एकीकृत पर्यटन सर्किट निर्माण गर्ने भनेर हामीले भनेका छौँ। त्यो काम हामीले पुरा गरेपछि त्यसपछि आगामी वर्ष हाम्रो लगानीको वर्ष हुन्छन्, यस वर्ष हामीले अध्ययन मात्रै गर्छौँ र अर्को वर्षको बजेटबाट तपाईँहरूकै सरसल्लाहमा कुन ठाउँबाट डेभलप गर्ने, सबै एकै ठाउँ एकैचोटि सकिँदैन, कुन ठाउँबाट हामीले जाने, कुन ठाउँलाई प्रायोरिटी दिएर हामीले जाने पर्यटनलाई जाने विकास गर्ने, यो चाहिँ अब हामी एउटै जाने टोकरीमा राखेर कर्मागत हिसाबले हामी काम गर्छौँ। विश्वमै सबैभन्दा धेरै 12 सिङ्गाको झुण्ड पाइने शुक्लाफाटामा 36 पातेबाघ, 17 गैँडा तथा 400 बढी प्रजातिका चरा चरुङ्गी रहेका छन्। 305 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको शुक्लाफाटामा 55 वर्ग किलोमिटर क्षेत्रफलमा घाँसे मैदान छ। उक्त घाँसे मैदान मुलुककै संरक्षित क्षेत्र मध्येकै ठुलो हो। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको, विश्रामपछि भारतको नयाँ दिल्लीमा यस वर्षकै भीषण वर्षा क्षति न्यूनीकरणका लागि तयारी अवस्थामा रहन मुख्यमन्त्री केजरीवालको निर्देशन। र श्रीलङ्कामा सुरु हुने इमर्जिङ टिम्स एसिया कपमा सहभागिता जनाउने नेपाली राष्ट्रिय क्रिकेट टिमको विदाई, प्रतियोगिता 13 जुलाईदेखि 23 जुलाईसम्म हुने। समाचारमा अपालो भएको छ खेल समाचारको। जुलाई 13 श्रीलङ्कामा सुरु हुने इमर्जिङ टिम्स एसिया कपमा सहभागिता जनाउने नेपाली राष्ट्रिय क्रिकेट टिमको विदाई गरिएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच खेलकुद मन्त्री डिग बहादुर लिम्बू लगायत क्यानका पदाधिकारीले नेपाली टोलीलाई विदाई गरेका हुन्। प्रतियोगिता 13 जुलाईदेखि 23 जुलाईसम्म श्रीलङ्कामा हुनेछ। नेपाल समूह बीमा रहेको छ। नेपालको समूहमा युएई, पाकिस्तान ए र भारत ए रहेका छन्। त्यस्तै समूह एमा श्रीलङ्का ए, बङ्गलादेश ए, अफगानिस्तान ए र ओमान छन्। विदाई कार्यक्रममा राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित कुमार पौडेलले इमर्जिङ कपलाई निकै महत्त्वका साथ हेरेको भन्दै जितको लक्ष्यका साथ खेल्ने बताउनुभयो। उहाँले खेलाडीहरूलाई सरकारले आवश्यक सहयोग गर्नुपर्ने र फुटबलमा भए जस्तो खेलाडी पलायनलाई रोक्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईले पछिल्लो समय नेपाली टिमले धेरै अनुभव हासिल गरेको र इमर्जिङ कपमा राम्रो नतिजा निकाल्ने बताउनुभयो।
त्यो सँगसँगै आई थिङ्क अब भनौँ आउने गेम्सहरूमा अलिक बढी फोकस गर्नुपऱ्यो हामी सबैजनाले, स्पेसली अब इमर्जिङ कपमा, किनभने त्यो चाहिँ इसेकोको प्रिपरेसन हो र राम्रो राम्रो साइड पनि हुन्छ। सो आई थिङ्क एकदमै इम्पोर्टेन्ट रहेछ टुर्नामेन्टमा एकदमै थपिन्छ, किनभने इकोनो भनौँ न फाइनेन्सियली सबैजना अलिक स्ट्रङ हुन्छ नि, किनभने अब टिममा हेर्दाखेरि पनि भनौँ न सबैजना एकदमै एकदम वेल हुँदैन होइन, कतिजना स्ट्रगल पनि गरेर हुन्छन् पर्सनल लाइफमा। यु मिन द टिम्स एक्सपेक्टेसन? द टिम्स एक्सपेक्टेसन लाइक आई सेड इज टु वी हैव एक्सपीरियंस, वी हैव गेन लॉट ऑफ एक्सपीरियंस ओके फ्रॉम प्लेइंग द फुल मेंबर टीम्स इन वर्ल्ड कप क्वालिफायर्स एंड ऑन दिस जर्नी वी आर ओनली टॉकिंग अबाउट ओडीआई फॉर्मेट राइट नाउ। सो वी हैव मोस्ट ऑफ द बॉयज हैव क्रॉस्ड 15-20 गेम्स इन लास्ट 4-5 मंथ्स। सो द एक्सपेक्टेशन इज the planning and preparation which has helped us so far to ensure that we sincerely do that again. We want to compete, you know, we want to compete in every phase that is part of our blueprint, but more importantly I think now we want to seize good moments, big moments in the game. नेपाली 14 जुलाईमा पहिलो खेल पाकिस्तान एसँग खेल्नेछ। नेपाली दोस्रो खेलमा 17 जुलाईमा भारत एको सामना गर्नेछ। समूह चरणको अन्तिम खेलमा नेपाली 19 जुलाईमा युएईसँग खेल्नेछ। 21 जुलाईमा प्रतियोगिताको सेमी फाइनल खेल रहेको छ। फाइनल 22 जुलाईमा हुने तय भएको छ। सगरमाथा समाचारको अन्तिममा मुख्य समाचार पुनः एकपटक। प्रीतम सिंहको बारेमा दिएको अभिव्यक्ति भावनात्मक भएको प्रधानमन्त्री दाहालको भनाई, आफूले कहिले पनि मुलुकको सार्वभौम सत्ताप्रति सम्झौता नगरेको दावी। तीन दलले मिलेर संसदलाई बन्धक बनाउन खोजिएको राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष लामिछानेको आरोप, अभिव्यक्ति प्रकट गर्दा सजगता अपनाउन सुझाव। स्रोत सुनिश्चित नहुँदै आयोजना सुरु गर्दा अरबौँको दायित्व थपिएको अर्थमन्त्री महतको भनाई, आफू मन्त्रालय आएपछि यसलाई अनुशासनमा ल्याउन खोजेको दावी। सुदूरपश्चिममा सरकार गठन भएको 6 महिना बितिसक्दा पनि मन्त्री परिषदले पूर्णता पाएन। भागबण्डामा सत्ता साझेदार दलको चित्त नबुझ्दा काम कारवाही प्रभावित। र श्रीलङ्कामा सुरु हुने इमर्जिङ टिम्स एसिया कपमा सहभागिता जनाउने नेपाली राष्ट्रिय क्रिकेट टिमको विदाई, प्रतियोगिता 13 जुलाईदेखि 23 जुलाईसम्म हुने। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/sstvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।